राज नेपाल बुटवल तिलोत्तमा नगरपालिका शंकरनगर 1 मा आयोजन गरिएको विश्व सुख शान्ति विहारमा 8औं बारको दशाह मोगोक विपස්සना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। दोस्रो दिनको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि जो अहिले नवनिर्माण शौचालय स्नानालयको लागि दान गर्ने दानीदाता हुनुहुन्छ। अहिले स्वयं आफै ध्यान शिविरमा शिक्षा दिन सहभागिता भई श्रद्धेय भन्ते सागर धम्मबाट 20,000 दान गर्नुभएको छ। साथै यही ध्यान शिविरमा नै सहभागिता भएर ध्यान भावना आचरण गर्दै गुरुमा ज्ञानवती गुरुमाबाट 1,05,000 दान गर्नुभएको छ। र अझै दानीदाताहरू थाइल्यान्डबाट फन्ड आइरहेको छ र त्यो चाहिँ भोलि बल्ल साझुकार गरौँला। उपकारी अग्रमहा पण्डित मोगोक स्यारोको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्यारो कुमारको आशीर्वादलाई शिरोधार्य गरिकन आज दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ। योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। हिजोको देशनामा ध्यान भावना आचरण गर्ने योगीहरूमा हुनपर्ने अङ्ग बुझ्नुभयो नि। हिजो ध्यान भावना आचरण गर्ने योगीहरूमा हुनपर्ने अङ्ग जो मैत्री पालीमा आएको, अहिले जुन पालीलाई हामीले परित्राणमा उच्चारण गरिएको छ मैत्री सूत्र भनेर, त्यसमा आएका अङ्गहरू विशेष निचोटमा के छ भन्दा राम्रो हिम्मतिलो हुनु, सोझोपना हुनु, सम्झाउन सजिलो व्यक्ति हुनु, नम्र भाव अभिमान रहित भएर जस्तो छ त्यस्तैमा सन्तोष भएर आचरण गर्दाखेरि मनलाई आत्तिन नदिकिन धैर्य भएर कुनै बाहिरी विषयलाई मनमा आउन नदिकिन बाहिरी विषय सम्पूर्णलाई मनबाट खाली गरिदिएर मनमा भरिएको छ भने त ती कल्पनाहरू केलाउन थालिन्छ नि। केलाइन्छ कि केलाइन्न? योगीहरू बसेर मनबाट केलाउन जान्नुभएको छ कि जान्नुभएको छैन? सिपालु हुनुहुन्छ हो। ती सबैलाई खाली गरेर मनलाई रित्तो बनाएर आरम्भ गर्नुपर्छ। आरम्भ गर्दाखेरि पनि इन्द्रिय सुरक्षा हुनुपर्छ। सन्तेन्द्रियो च निपको च, हिजो भने नि इन्द्रिय कति प्रकारका छन् भन्दा 6 प्रकारका इन्द्रिय छन्। आँखा कान नाक जिब्रो शरीर मन। यिनी 6 इन्द्रियलाई राम्रो सुरक्षा गर्नुपर्छ। आँखालाई पनि सुरक्षा दूर दूर नहेर्नु, दाहिने बायाँ नहेर्नु, आलोकितै विलोकितै। यदि आफूले यताउता हेर्दाखेरि पनि हेरेकामा सँगसँगै सती पठान लगाउनु।
हिँड्दा बस्दा उड्दा खाँदा सुत्दा कुनै समयमा पनि सती पठानको साथमा, सती पठान भनेको होस भएर होसचारीको साथमा यसरी बस्नु भने इन्द्रिय पनि राम्रो सुरक्षा हुँदै जान्छ। शब्द ध्यान बसेको बेलामा योगीहरूको कानमा बाहिरको आवाजहरू ठोकिन्छ। ठोकेको पनि कानमा ठोकेर मात्रै सुनिएको सुनिसक्दा त्यो बिग्रिसकेको हुन्छ, अनित्य हुन्छ। त्यो शब्दमा पनि तानिन हुँदैन। त्यो शब्दलाई फेरि आफूले मनमा ल्याएर केलाउन हुँदैन। कानमा उत्पत्ति भयो, कानमा बिग्रियो, त्यतिमै त्यसलाई सक्दिहाल्नु। त्यो शब्दलाई मनमा ल्याएर केलाउन थाल्यो भने समाधि बिग्रिन्छ। त्यो चाहिँ ध्यान बसेको अवस्थामा। अहिले धर्म सुनेको अवस्थामा चाहिँ जो देशना सुन्दै हुनुहुन्छ त्यसलाई तत्कालीन मनबाट पनि त्यसलाई मनन गर्दै केलाउँदै जानु, भित्री गहिरो हिसाबले बुझ्नको लागि। थोरैमा धेरै बुझ्न सक्ने गरी धर्म देशना सुन्दाखेरि चाहिँ केलाउनु। ध्यान बसेको बेलामा हो भने चाहिँ कानमा ठोक्यो, कानमै बिग्रियो, त्यसलाई मनमा ल्याएर नकेलाउनु। त्यस्तै चक्कु सोत घान, नाकमा कुनै सुगन्ध दुर्गन्ध जे आए पनि त्यसलाई उपेक्षामै रहनु, त्यसमा पनि नतानिनु। जिब्रोमा स्वाद जस्तो आए पनि त्यसलाई पनि उपेक्षामै रहनु, नतानिनु। कायमा स्पर्श जस्तो भए पनि उपेक्षामै रहनु। सर्वप्रथम यही श्वास प्रश्वासलाई नै विशेषता दिएर हेर्दै जानुपर्छ। श्वास प्रश्वासलाई नै विशेषता दिनुपर्छ। अहिले बसेको बेलामा ध्यान बस्दाखेरि योगीहरू आँखा मुख दुवै बन्द हुन्छन्, नाकबाट सास फेरिन्छ, नाकबाट सास भित्र तानिन्छ, बाहिर फ्याँकिन्छ। प्रथममा त्यो क्रमलाई आफूले विशेष गरी ध्यान दिएर हेर्नुपर्छ। र आज अलिकति ध्यानको बारेमा पनि भन्छु र भोलि पर्सिबाट देशना गर्न यो शिविरमा चाहिँ विशेष के विचार गरेको छु भन्दा दारुक खण्ड पमासूत्र भन्ने। दारुक खण्ड पमासूत्र अहिले यो ध्यान शिविरमा चाहिँ दारुक खण्ड पमासूत्र। यो देशना विपश्यना गर्ने योगीहरू विपश्यनाको बाटो हिँड्यो भने हामी मार्ग ज्ञान फल ज्ञानसम्म जाने बाटो हो। मार्ग ज्ञान फल ज्ञान भनेको निर्वाण जाने बाटो हो। सरल हिसाबले भन्यो भने विपश्यनाबाट जाने बाटो चाहिँ कहाँ जाने बाटो अरे? निर्वाण जाने बाटो। कहाँ जाने बाटो हो? निर्वाण जाने बाटो एउटै छ, दुईटा छैनन्। एउटै छ विपश्यना। तर त्यो बाटोमा बाधा पर्ने कुराहरू छन्। त्यो बाटो हिँड्ने व्यक्तिमा 8 प्रकारका बाधाहरू छन्। 8 प्रकारका बाधालाई कट्न सकिएन भने निर्वाण पुगिँदैन। ती 8 प्रकारका बाधाबाट कट्न सकियो भने निर्वाण पुगिन्छ। ती बाधा के हुन्, कसरी कट्ने हो भन्ने यो चाहिँ दारु खण्डोपमा सूत्रले यसको यथार्थ जनाएको हुन्छ। तर त्यो कस्तो व्यक्तिलाई हो भन्दा विपश्यना सम्मादृष्टि भएको व्यक्तिलाई। विपश्यना आचरण गर्दै विपश्यना राम्रो हुँदै गरेको व्यक्तिलाई विशेष जरुरी हो। विपश्यना सुरुबाट निर्वाणसम्म त्यो बाटोको बारेमा देशना गर्छु। दारु खण्डोपमा सूत्र। यो देशना योगीहरू सानो तिनो पुण्य पारमीले सुन्न पाउने देशना होइन।
सानोतिनो पुण्य पारमीले सुन्न पाइँदैन। मैले पोहोरको साल नै देशना गर्ने इच्छा त थियो, तर हेर्दाखेरि अलि योगीहरू, नयाँ योगीहरू धेरै देख्दाखेरि अझै बेला भएको छैन, मनमा अझै बेला भएको छैन जस्तो लाग्यो र त्यो देशना गरिनँ। अब यो साल चाहिँ बेला भए पनि नभए पनि देशना चाहिँ गर्छु। योगीहरूको आफ्नो ज्ञानले भेट्न सके जति लिनुहुन्छ र अहिले तपाईहरूले राम्रो बुझिराख्नुभयो भने पनि ती बाधा के हुन्, कसरी जोगिने भन्ने कुरा ती बाधा परिआउँदा योगीहरूलाई थाहा हुन्छ। त्यसबाट जोगिँदै जाने भने त निर्वाण पुगिन्छ। भन्दा योगीहरू अहिले ध्यान बस्न आउनुभएको नै काम नपाएर आउनुभएको त यहाँ कोही पनि हुनुहुन्छ त कि हुनुहुन्छ? बोल्नुहोस् न। साँच्चै निर्वाण प्राप्तिको लागि नै कोसिस गर्छु भन्दै आउनुभएको हो नि, हो कि होइन? अब यहाँ घरमा जस्तो सबै थोक सुविधा त छैन नि। घरमा जस्तो सबै थोक सुविधा आराम छैन। त्यो आराम सबै त्यागेर निर्वाण प्राप्तिको लागि, यो दुःखबाट मुक्त हुनको लागि भनेर आउनुभएको छ नि, हो कि होइन? साँच्चै दुःखबाट मुक्त हुनको लागि, पार हुनको लागि आउनुभयो भने पार हुने गरी कोसिस पनि गर्नुहुन्छ कि गर्नुहुन्न? कोसिस गर्नुहुन्छ भने एक आपसमा बोलेर समय बिताउनुहुन्छ। विश्रामको समयमा विश्राम भयो भन्ने बित्तिकै यता बोल्ने उता बोल्ने गर्नुहुन्छ? नगर्नु, नबोल्नु। मैले हिजो भने नि शुभचो कति हुनुहुन्छ या दुर्वचो हुनुहुन्छ कि? दुर्वचो भनेको बुझ्नुहुन्छ? सम्झाएर नलाग्ने व्यक्तिलाई पालीमा दुर्वचो भनिन्छ। सम्झाएर नलाग्ने, भनेको नलाग्ने व्यक्ति। हाम्रो सरल हिसाबले भन्ने भने अटेरी व्यक्ति। कस्तो व्यक्ति? अटेरी व्यक्ति। योगी भनिसकेपछि नै अटेरी त पक्का पनि हुनुहुन्न होला, हुनुहुन्छ? सम्झाएर लाग्ने व्यक्ति अवश्य हुनुहुन्छ होला। र अझै पनि आफूमा सुधार्न पर्ने कुरालाई पनि सुधार्दै जाने। किन भन्दा तपाईँ हामी निर्वाण प्राप्तिको मार्ग आचरण भन्ने कुरा कुनै जन्म पनि नपाएको कुरा हो। तपाईँ हाम्रा जन्म अनमतको संसारबाट हेर्ने भने यति जन्म भनेर अनुमान लगाउन सकिन्न। गंगा नदीका बालुवा ठुलो मसिन लगाएर 1 वर्ष भोरी नदीबाट निकाल्दै थुपारेका बालुवा संसारका सबै मान्छे जुटेर गनियो भने कति महिनामा गनेर सकिन्छ? कति वर्षमा गनेर पनि बरु ती बालुवा गनेर सकिन्छ, हाम्रा जन्म गनेर सकिँदैन। हामी पहिलाका पृथ्वी त कति बिते पहिलाका पृथ्वी करोड भनिन्छ, 8वटा भयो भने 10 करोड भनिन्छ, 9वटा भयो भने अरब भनिन्छ, 10वटा भयो भने 10 अरब भनिन्छ, 11वटा भयो भने खरब भन्नुहुन्छ, 12वटा भयो भने 10 खरब भन्नुहुन्छ, 13वटा भयो भने त्यसै गरी 140वटा पुग्दाखेरि के भनिन्छ? भन्नुभयो नि, 140वटा पुग्दा बल्ल एक असङ्ख्य। यस्ता पृथ्वीका 140वटा भन्नुभयो नि। यो पृथ्वी अनि प्रलय हुन्छ। पृथ्वी प्रलय, एउटो पृथ्वीको आयु पनि कति हो, कति लामो छ।
अहिले यो पृथ्वीमा मात्रै 4 बुद्ध उत्पत्ति भइसक्नुभयो यो पृथ्वीमा। तर अझै यो पृथ्वीको आयु 4 भागमा 1 भाग पनि सकिएको छैन। एउटा पृथ्वीको आयु त्यति लामो छ। 4 बुद्ध उत्पत्ति भइसक्नुभयो। अब 1 बुद्ध उत्पत्ति हुनुहुन्छ अझै। अहिले मनुष्यको आयु 75 हो भने पूर्ण आयु भनिन्छ। भगवानको पालामा 100 वर्ष हो भने पूर्ण आयु भनिन्थ्यो। भगवानको पालामा 100 वर्षको 1 वर्ष घट्छ भने अहिले 2500 बितेर गयो। 25 वर्ष घट्दाखेरि 75 वर्षको पूर्ण आयु। अनि त्यसो गर्दै घट्दै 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 10 वर्षको आयुमा पुग्छ। ती 10 वर्षको आयुमा पुग्दाखेरि 3 प्रकारका कल्पमा एउटा कल्पले प्राणी मनुष्यको नाश हुन्छ। त्यो चाहिँ पृथ्वी नाश होइन। सत्थन्तर, रोगान्तर, दुब्बिखन्तर। बुझ्नुभयो नि? सत्थन्तर हतियारबाट मारामार भएर 7 दिन 7 रातसम्मको युद्धले, जब युद्धले मार्न सुरु गरेपछि त्यो रगतले मताएर आफ्नो र पराई पनि चिन्दैन र अगाडि जो भेट्यो त्यसलाई मार्ने, उसले भेट्यो उसले मार्छ, आफूले भेट्यो आफूले। 7 दिन 7 रातसम्म एक नाश चल्छ र बचेका अलिकति बाटो। अनि फेरि उहाँहरूले हो यो त पानातिबाट कर्मले गर्दा संसार मास्यो, अब यो कर्म नगर्ने भनेर एउटा सिल पालन गर्छ। उनीहरूका छोराछोरीको आयु बढेर जान्छ सिलको प्रभावले। छोराछोरीले फेरि अर्को सिल पालन गरे अनि आयु बढ्दै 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 एकका पछि 47 47वटा सुन्नासम्म मनुष्यको आयु, देवलोकको आयु भन्दा पनि लामो हुन्छ। अनि त्यहाँबाट फेरि घट्दै घट्दै यो एक राउन्डको 1 आयु कल्प भनिन्छ। यस्ता 64 आयु कल्पको यसलाई के भन्छ भन्दा 1 असंख्य कल्प, त्यो अनुमान असंख्य। 4 असंख्य कल्पको बल्ल 1 महाकल्प हो। त्यस्ता महाकल्प अघि भने चाहिँ 4 असंख्य अरे 1 असंख्यमा 140 सुन्न अनि एउटा पृथ्वीको आयु त्यति लामो छ भने तपाईँ हामी कति जन्मिम कति मरिम भन्ने हाम्रो टुङ्गो छ त। यो मनुष्य मासिन पनि कप 3 प्रकारले अघि सत्थन्तर भने, रोगान्तर रोग व्याध, रोग उत्पत्ति भयो औषधि नै भेटिँदैन। अनि एकनाश फैलेको फैले सरेको सरे। अहिले जस्तै चाइनाबाट कोरोना भाइरस भन्ने सुन्नुभएको छ नि, कोरोना भाइरस अहिले 60,000 उपरलाई भेटिसक्यो। त्यो रोगले 1600मा बढ्ता मरिसक्यो। अनि त्यो हावाबाट पनि सरेको छ भन्दाखेरि अब त औषधि भेट्यो। औषधि भेट्यो भने त इलाज हुन्छ कि हुन्न? त्यतिखेर आउने रोग चाहिँ औषधि नै भेटिँदैन। उति छिटो सर्ने अनि छिटै नै मर्ने, यस प्रकारको रोगले पनि मासिन्छ। अनि दुब्बिखन्तर अनिकालले पनि मासिन्छ। वर्षा भइदिन्न, वर्षा नभइदिँदाखेरि अन्न उब्जनी हुँदैन। पानी नपरेपछि उब्जनी केही हुन्छ त? उब्जनी हुन्न। 1 साल संसारभरि नै पानी पर्दैन भने, 1 साल संसारभरि नै पानी पर्दैन भने पहिलाको उब्जनी अन्न खाइसकेपछि पछि के खानु? हातमा जतिसुकै पैसा भए पनि किनेर खाने अन्न नै। भन्नुभयो नि? दुब्बिखन्तर, पानी नपरेर, अन्न उब्जनी नभएर, खानेकुरा केही नभएर, रुखपात पनि सारा सुकेर गयो, खाने केही नभएर भोकले मर्ने दुब्बिखन्तर। संसारमा तपाईँ हाम्रा प्रमुख अकुशल लोभ, द्वेष, मोह यिनी 3टा हुन्। मूल यिनी 3टा हुन् पापका। लोभ, द्वेष, रिस
मोह अज्ञानता लोभ प्रमुख भएर गएको बेलामा अनिकालबाट मासिन्छ। द्वेष प्रमुख भएर गएको समयमा संसारमा धेरै द्वेषले ढाकेको समयमा सत्थन्तर हतियारबाट मासिन्छ। संसारमा मोह धेरै भएको समय हो भने रोगान्तरबाट मासिँदै जान्छ। र अहिले यतिखेर 4 बुद्ध उत्पत्ति हुनुभयो। हामी 4 नम्बरका गौतम बुद्ध भगवानको शासन पनि आदि उदि गइसकेपछि अब कति रहन्छ थाहा छैन। अब यति रहन्छ भन्ने पक्का पक्की भन्न सकिँदैन कतिसम्म रहन्छ। त्यही पनि अब शासन आखिरीमा पुग्दै छ। शासन आखिरीमा पुग्दै गरेको बेलामा तपाईँ हाम्रो उमेर पनि आखिरीमा पुग्दा बल्ल भेट्न पाइँदैछ। हेर्नुहोस् है, तपाईँ हामीले सानै बाल्यकालदेखि भेट्न पाएको पनि होइन हो त। शासन पनि ढल्किँदैछ, हाम्रो उमेर पनि ढल्किँदैछ भने अब आखिरीमा भेट्दाखेरि त सानोतिनो कोसिसले त हुन्न नि, हुन्छ त। जुन ज्ञान तेजिलो हुने बाल्यकालमा शासन भेटिएन, जुन ज्ञान कमजोर भएको बेलामा अहिले भन्यो एकछिनमा सबै भुलिने अवस्थामा आएर बल्ल भेट्न पाइँदैछ। अब धेरै दिन भने पनि लिन सक्ने क्षमता पनि छैन नि त, छ त छैन। त्यसो हुँदा थोरै दिए तापनि त्यो थोरैलाई भित्र भिज्ने गरी लिन चाहिँ प्रयास गर्नुपर्छ। बुझ्नुभयो नि, थोरैलाई पनि भित्र भिज्ने गरी। तपाईँहरूले यहाँबाट भने जति सबै त सम्झिन सक्नुहुन्न, तर बुझेको चाहिँ छाप बस्छ। बुझ्नलाई चाहिँ प्रयास गर्नु, बुझेको चाहिँ तपाईँहरूलाई त्यो बुझेकाले काम गर्छ। बुझे झैँ भयो भने त आखिर बुझेको नभइकन पछि बुझेर जान्छ। बुझेर जान्छ भनेको जान्नुभयो? बुझेको भनेको बन्द भएको, बिर्को लागेको। बुझे जस्तो भयो। अनि घर पुग्दा ओर्दा के बुझ्नुभयो त? सत्काय दृष्टि भनेको के हो भन्दा भन्न त भन्नुहुन्थ्यो, हरायो त्यहाँ, बुझ्यो। र विशेष गरी भित्र आफूलाई चित्त बुद्ध हुने गरी चाहिँ ज्ञानले त्यसलाई केलाउन सक्नुपर्छ। खण्डको बारेमा भन्दाखेरि त्यो केलाउन सक्नको लागि, केलाउने ज्ञान तेजिलो हुनको लागि केही काम गर्नु पर्यो। ज्ञान त तेजिलो हुन पर्यो कि परेन? हामीले जङ्गल फाड्नु पर्यो भने फाड्ने हतियार दाउहरू त उद्धाउन पर्यो कि परेन? धार राम्रो भयो भने बल्ल त्यसलाई छिनाउन सकिन्छ। त्यस्तै हामीले यो क्लेशको जङ्गललाई फाड्नु छ। यहाँ क्लेशको जङ्गललाई फाड्नु छ भने हामीले यो मनलाई तेजिलो त बनाउनु पर्यो। यसलाई तेजिलो कसरी हुन्छ त भन्दा एकाग्रताले हुन्छ, समाधिले तेजिलो हुन्छ। मनमा शक्ति हुनु भन्ने कुरा समाधि हो। समाधि राम्रो भयो भने सम्झिन सक्ने ज्ञान पनि तेजिलो भएर जान्छ। समाधि राम्रो हुँदै गयो भने देशा नगरेको सम्झिन सक्नुहुन्छ। स्मरण शक्तिलाई त्यसले पहिले सुरु उपकार गर्छ। अनि सम्झिने शक्ति राम्रो हुन्छ। सम्झिने शक्ति राम्रो भए अनुसारले बुझ्ने ज्ञान पनि तेजिलो हुँदै जान्छ। त्यसकारणले योगीहरू दारु खण्ड पमा सूत्र देशा नगर्नभन्दा अगाडि पहिले आफ्नो समाधि चाहिँ अलि राम्रो बनाइराख्नु। बुझ्नुभयो नि? यदि समाधि राम्रो भएको छैन, भनेकोलाई राम्रो बुझ्न सकिएन भने देशाना त गर्दै गर्दै निर्माणसम्म पुग्छ, आफ्नो ज्ञान चाहिँ छोडिँदै जान्छ। भन्नुभयो नि? ज्ञान सँगसँगै त्यहाँसम्म जान सक्यो भने जति सबै बुझ्नुहुन्छ नि त। ज्ञान सँगसँगै जान सकेन भने बुझ्नुहुन्न। र
ज्ञान सँगसँगै जान सक्नको लागि योगीहरूको पहिला स्वरूप चित्त विशुद्धि, पालीमा भन्दा चित्त विशुद्धि हुनुपर्छ। चित्त विशुद्धि भनेको मन पवित्र। चित्त विशुद्धि भनेको के हो? मन पवित्र। अब त्यो चित्त विशुद्धि हुनको लागि योगीहरूको एकाग्रता नभइकन हुँदैन। एकाग्रताको लागि सही नियम अनुसारले आचरण गर्नु पर्यो, शुभचो पनि हुन पर्यो। अब यहाँ एकछिन ध्यान गरौँ, ध्यानको समय पुरा भयो भन्दैले भन्दैनुहुन्छ, जुरुक्क उठो, बाहिर गएर यसो उता हेरौँ यता हेरौँ, यत्तिकै टाउको घुमेको होइन नि, यो मनले उचालेको छ नि त। हावा लाएर हल्लेको हो त? केले हल्लाएको हो? मनले। केले हल्लाएको हो? मनले। त्यो टाउको हेर्दाखेरि मन के भइरहेछ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। यसो भयो भनेदेखि यो मनले घुचाडो नि त, उता हेर्दै उता हेर्दै उता हेर्दै, यहाँबाट बसी खानु दिएन र बल्ल टाउको भनक्क घुमेको हो, त्यो मनलाई शान्ति गर्ने हो नि त। अनि यसो बस्यो, यसो दाहिने बायाँ हेऱ्यो, ए बोल्न, यसो भन्दैन, सोध्तो यो सोध्तो, यो बोल्तो, यहाँबाट बसी खानु दिएन भने अनि बोल्न पुग्यो। बोलिन्छ कि बोलिन्न? अब यत्तिकै बोलेको होइन नि, यहाँबाट बसी खानु दिएको छैन, उफारिरहेको छ। के भइरहेको छ? उफारिरहेको छ। योगीहरू ध्यान बस्दाखेरि पनि समाधि राम्रो भएन भने उफार्छ। अझै समय पुरा भएनछ कि कति भयो कि भन्दैजीले घडी हेर्नै भुल्नु भएछ र हो कि उफारेको नि त। यहाँ के भएको? उफारेको होइन। अब भन्दैजीले समय भयो भने भनिदिनुहुन्छ, तापनि यहाँबाट नमानेको नि त। कि भन्दैजी हुनुहुन्न यहाँ? हेर्नुहोस् है, उफार्दै ल्यायो। अनि हुनुहुन्छ कि हुनुहुन्न भनेर यसो आँखा चिम्रा बनाएर यसो हेरिहेर, हेर्नुहोस् है। अनि एक्कासी सिधै हेर्न अप्ठ्यारो भयो भने आँखा चिम्रा हुँदै आयो। यहाँ त्यत्तिकै चलेको होइन नि त यो, हो त? त्यो बेलामा मन कस्तो भइरहेछ होला विचार गर्नुहोस् त। मनले बसी खानु दिएको छ, अनि हुनुहुन्न जस्तो छ भने अलि ढुक्कै भएर नभयो। योगीहरू ए अगाडि बसिराख्नु भएको छ, हुनुहुन्छ भनेर फेरि यस्तो बन्द गर। आफूभित्रैको नाटक कति छ? आफूभित्रैको नाटक योगीहरू थाहा पाउनु भयो होला नि। अहिले बस्दै जाँदा त थाहा पाइन्छ नि, पाइन्छ कि पाइन्न? अहिले ढुक्क ध्यान बस्छु भन्दा त त्यति नाटक छ भने अरू बेला झन् कति नाटक होला? हामीले थाहा नै नपाइकन कति नाटक चलेको छ होला? यहाँ चलेको छ कि छैन? त्यही भएर भगवान्ले आफूले हेर्नु, आफूले जान्नु। हामी पहिल्यैदेखि आफूलाई जान्नेतिर नगइकन अरूलाई जान्नेतिर त कति गयो। ए फल्नु यस्तो, फल्ने यस्तै, उसले के भन्यो, उसले के गर्यो, अरूलाई चाहिँ सारा औल्याइन्छ, आफूतिर चाहिँ फर्किन्छ त? फर्किन्न। त्यही भएर हाम्रो नेपालीको पहिल्यैदेखिको एउटा उखान पनि थियो, अरूको टाउकाको भुसुन पनि देख्ने। बुझ्नुभयो नि? आफ्नो टाउकाको चाहिँ हात्ती हिँडेको पनि थाहा भएन, अरूको चाहिँ भुसुन पनि देख्ने। किन आफूतिर फर्किने बानी छैन नि त। बाहिर फर्किरहेकालाई आफूतिर फर्काइदिनु। को कस्तो होइन कि अब यो चाहिँ कस्तो हो, कति उभारेको छ। बुझ्नुभयो नि? अनि यो मनको स्वभाव फेरि यता हेर्ने बानी नै छैन, बाहिर मात्रै कुद्छ। बाहिर मात्रै कुद्छ, संसार चाल्नमा रमाउँछ। जस्तै पानीको माछो पानीमै खेल्न रमाइरहेको हुन्छ। पानीमा यता जान्छ उता जान्छ, त्यसलाई पानीबाट बिचरा कति वर्ष पानीमा कति कक्रे होला भनेर यस्तो बाहिर तातामा निकाल्नुहोस् त, मान्छ? उफ्रिहाल्छ। उफ्रिन्छ कि उफ्रिन्न? त्यही पानीमै ऊ रमाइरहेको छ। त्यस्तै यो मन पनि बाहिरी विषयमा रमाइरहेको मन।
बाहिरी विषयमा बाहिरका कुरा गर्न, बाहिरका कुरा काट्न, बाहिरका कल्पना गर्न। यत्तिकै मनले कल्पना गर्यो भने कहिलेकाहीँ योगीहरूमा पनि हुनसक्छ। ध्यान बस्छ, अब अहिले नै ज्ञान पाइहाल्न पा। 4 अपाएको ढोका बन्द गरे त ढुक्क हुन्थ्यो। हेर्नुहोस् है, त्यो ढुक्क हुन्थ्यो के गर्नुहुन्थ्यो, त्यो कल्पना पनि फाल्टु हो नि। ध्यान गर्ने फाल्टु हो कि होइन? फाल्टु हो। जुन आचरण गर्नेपट्टि होइन, पहिले पा भन्नेतिर छ नि त। काम नगरिकन माग्ने भने नि त। बुझ्नुभयो नि? र विशेष त्यो चञ्चले भइएको यो मनलाई पहिला शान्ति गर्नु, चित्त विशुद्धि भनेको। मन जति बाहिर खेल्छ उति क्लेश जम्मा गरेको हुन्छ। मनले क्लेश जम्मा गरेको भनेको बाहिरको आरमणमा रमाउनाले क्लेश जम्मा गरेको। बाहिरको आरमणलाई हटाएर अब यहाँ श्वास प्रश्वासमा राख्नु पर्यो। अब श्वास प्रश्वासमा कहिल्यै बस्ने बानी छैन, छ त? ओ लोभले कल्पना गर्ने बानी छ, द्वेषले कल्पना गर्ने बानी छ, कतिपय काम कारोबारको कल्पना हुन्छ। यो साल त यति कमाइ भयो, अझै 1 सालमा त यति त बनाउँछु कि। हेर्नुहोस् है, लोभले कल्पना हुन्छ, द्वेषले कल्पना हुन्छ। कोही चित्त नबुझेको सम्झेर चित्त नबुझेको भित्रभित्र मुरमुरी राखेको पनि हुन्छ, चित्त नबुझेबाट। कहिलेकाहीँ चित्त बुझेबाट पनि होइन, चित्त नबुझे पनि होइन, मोहले मन कता कता बतासेको छ थाहा नै छैन। शरीर बस्दा बस्दै निउरी भयो, मन कहाँ कहाँ बतासेको छ थाहा नै छैन। बिना होसले पनि कुदिरहेको छ, कुद्छ कि कुद्दैन? अनि त्यस्तैमा बानी परेको यो मन अब चाहिँ कतै नजा भनेर यहाँ राख्नलाई सुरुमा त अप्ठ्यारो हुन्छ नि। अप्ठ्यारो हुन्छ कि भन्न? अप्ठ्यारो हुन्छ। तर मन यहाँ राख्न सकिने रहेनछ, सकिन्न भनेर पहिले हिम्मत हार्न हुँदैन। बानी पर्दै गएपछि सजिलो हुँदै जान्छ। बानी पर्दै गएपछि के हो? सजिलो हुँदै जान्छ। एउटा गाईको बाछो ठुलो भयो, गोरु भयो। अब त्यो गोरुलाई काम अराउन पर्यो भनेदेखि पहिला सुरु दाउन त पर्यो कि परेन? कसैले अब हलो जोत्न गाउँतिर हो भने गाडा गोरुको चलन छ कि छैन नेपालमा? गाडामा नारेर कता कता लिएर जानु। र अब त्यो गोरुलाई काम अराउनु पर्यो भनेदेखि पहिला सुरु त त्यसलाई अब काम गर्नुमा शिक्षित बनाउनु पर्यो। अनि त्यसलाई शिक्षित बनाउनको लागि यहाँ त के गर्छन् कोनी बर्मामा पहिले सुरु नाकलाई छेडिदिन्छ। नाकलाई छेडेर नाकैमा डोरी लगाउँछ। यहाँ पनि त्यस्तै छ, नाक छेडेर डोरी लगाउनु पर्यो। अब यहाँ अब त्यो नाकमा कहिले नछेडिएको नाक एक्कासी छेडेर डोरी लगाउँदाखेरि उसलाई अप्ठ्यारो हुन्छ कि भन्न? हुन्छ नि। अब उपासिका होला कतिलाई फुली लगाउनलाई थाहा छ, नाक छेडेर एउटा छेसको त्यो पाललाई नबिग्रिनको लागि छेसको गाडेर बस्यो भने सुरुमा त 2-4 दिन अप्ठ्यारो हुन्छ कि भन्न? बानी परेपछि त अप्ठ्यारो हुँदैन। बानी नपरुन्जेल अप्ठ्यारो हुन्छ कि भन्न? त्यसैमाथि मुन्द्री लाउनेलाई त झन् अप्ठ्यारो, रुगा लाग्यो भने झन् बिजो। सुरु छेड्दै के झुन्डाउन पर्यो भने अनि आफ्नो नाकामा त्यो खर्लाङ अप्ठ्यारो हुन्छ कि हुन्न? सुरुमा बानी परेपछि त अप्ठ्यारो हुँदैन। त्यस्तै श्वास प्रश्वासमा सुरु यो मनलाई त्यहाँ लानु पनि अप्ठ्यारो हुन्छ। सुरुमा त के हुन्छ? बानी पर्दै गएपछि सजिलो हुँदै जान्छ। त्यही भएर हिम्मत हार्न हुँदैन। अनि त्यो गोरुलाई नाकै डोरी लगाएर त्यहाँ डोरीले बाँधेर एउटा खाँबामा बाँधिनु पर्यो। अनि बाँधिँदाखेरि सुरुमा त उसलाई अप्ठ्यारो हुन्छ र तन्किन्छ नि, यता तन्किन्छ उता तन्किन्छ। यदि चुट्टाउन सक्यो भने त भाग्छ, चुट्टाउन सकेन भने त्यहीँ तन्किँदै फनफन घुमेको हुन्छ।
त्यहीँ तन्किँदै त्यहीँ खाँबामा फनफन बेरिँदै जान्छौँ। एक फन्का घुम्यो भने त्यो डोरीले एक फन्का बेर्यो, अनि एक फन्का बेरियो भनेपछि अलिक छोटो भयो कि भएन, अब तानिनुलाई उसलाई छोटो हुँदै गयो। फेरि फन्का मार्छ, फेरि बेरियो भने त झन् छोटो भयो। अनि बेरिँदा बेरिँदै आखिरी बेरिने ठाउँ पनि सकिन्छ र त्यही खाँबाको छेउमा स्याँ भएर थपक्क बस्छ भित्र। थाक्यो नि त, बुझ्नुभयो नि। अब यहाँ पनि तपाईँ हामीले सुरुमा नाके डोरी नै लगाउन परेको छ। यहाँ लगायो फट्टै भाग्न खोज्छ, चुट्टायो भने त पुग्छ संसार। यहाँबाट काठमाडौँ पनि जान्छ, पूर्वतिर पनि जान्छ, अनि कता कता जान्छ, सिन्धुपाल्तिर पनि जान्छ, धादिङतिर पनि जान्छ, उस्तै परे विदेशतिर पनि। हेर्नुहोस् है, चुट्टाउन पायो भने त गइगयो। अनि हामीले के गर्नु पर्यो, ऊ चाहिँ बाहिर तान्न बल गरेको छ, यहाँ बलियो बाँध्नु पर्यो होसले। यो श्वास प्रश्वासको खाँबामा होसको डोरी लगाएर बाँध्नु पर्यो, चुट्टाउन नसक्ने डोरी हुनु पर्यो। बुझ्नुभयो नि। श्वास प्रश्वास निस्किँदो पनि होस गर्नु, भित्र बस्दो पनि होस गर्नु, निस्किँदो पनि होस गर्नु, भित्र पस्दो पनि होस गर्नु। अलिकति होस कम्ती हुने बित्तिकै फुत्किहाल्छ। बुझ्नुभयो नि। अब त्यो होस कमजोर नहुनको लागि कसरी हेर्ने त भन्दा, फुस फुस ठाने सतिम ठपेत्वा सो सतोवा आस सती सो सतोवा पस सती। जो हामीले श्वास प्रश्वास गर्दाखेरि अब नाकबाट सास फेरिन्छ, सास फेर्दाखेरि अब कसैको चाहिँ यिनी नाकका टुप्पामा नाकका टुप्पामा ठोक्केर भित्र पस्छ, ठोक्किँदै निस्किन्छ। अब एकजनाको नाक त मिल्दैन, कसैको लामो हुन्छ, कसैको थेप्चो हुन्छ। लामो नाक भएकाको पाल अलि ठुला हुन्छ, थेप्चो नाक भएकाका पाल अलि साना हुन्छ। साना पालमा श्वास यहाँ टुप्पामा ठोक्किँदै निस्किन्छ, टुप्पामा। ठुला पाल भएकाको चाहिँ टुप्पामा झट्टै थाहा पाउँदैन, भित्रपट्टि बल्ल थाहा पाउँछ। विशेष भगवानले भन्नुभएको छ कि जुन ठाउँमा थाहा पाइन्छ, थाहा पाउन सजिलो छ, जहाँ चाहिँ ठोक्केको आफूलाई अनुभूति हुन्छ, त्यही ठाउँमा नै होस राखेर हेर्दैन। श्वास बाहिर निस्किन्छ, कहाँ ठोक्केको छ, ठोक्केको ठाउँमा ठोक्किँदा सुरु, त्यसको बिच, अन्तिमसम्म हेर्दिनु। तर हेर्ने व्यक्तिले ठोक्केको ठाउँदेखिबाट नकट्नु। भित्र पस्दाखेरि पनि कहाँनिर ठोक्केर पसेको हुन्छ, ठोक्किँदाको सुरु बिच अन्तिमसम्म हेर्दिनु। ठोक्केर भित्र गयो भित्र पनि हेर्न हुन्न, बाहिर गयो बाहिर भनेर पनि तानिन हुँदैन। बुझ्नुभयो नि। जहाँ जहाँ ठोक्किन्छ ठोक्केकै ठाउँमा होस गरेर हेर्नु। फुस ठाने सतिम ठपेत्वा सो सतोवा आस सती सो सतोवा पस सती। जहाँ जहाँ ठोक्केको छ ठोक्केकै ठाउँमा होस राखेर आस सती, श्वास बाहिर निस्कोस्। होसको साथमा फेरि श्वास भित्र पसोस्। पस्दैछ, पसिसक्यो, एकैछिन खाली भयो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, एकैछिन खाली भएकोलाई पनि जान्दिनँ। किन भन्दा अलिकति जान्नलाई तपाईँ हामी अलिकति खाली जग्गा पाउने बित्तिकै यो मन गइहाल्छ नि त। यो मनलाई एककोरो यसमा काम दिनुपर्छ। जब यसरी एककोरो काम दिन सक्यो भनेदेखि अब पहिलो दिन यसरी कोसिस गर्दा गर्दै 15 मिनट जति मन कतै जान नदिकन अडाउन सक्नुभयो भने पनि बहुत हो। दोस्रो दिनमा 30 मिनट जति अडाउन सक्नुभयो भने त मन निकै सफाइ भइसक्यो। किन सफाइ हुनको लागि यहाँ मन स्थिर भएको हुनुपर्छ। मन स्थिर छ भने बल्ल सफाइ हुन्छ। यो मन बाहिरी विषयबाट धमिलिएको, मैला भएको, क्लेश भएको, बाहिरी विषयलाई
होसले सम्पूर्णलाई आफूले बेराबारियो हो। बाहिरी आरम्भतिर मन गएन। जस्तै अब श्वास प्रश्वास गरेको बेलामा कानमा जे ठोके पनि मतलब छैन, आफ्नो त श्वास प्रश्वासमा मात्रै। कुनै आवाज आए पनि मतलब छैन। भरे आवाज आयो भने मतलब राख्यो भने के हुन्छ, कि लोभ आउँछ कि द्वेष आउँछ। अब लोभ आयो भने के कुरा गर्दैछन् आउन सक्छ। द्वेष आउन पर्यो भने ध्यान बसेको बेलामा किन हल्ला गरेका होला, कस्ता अबुझ व्यक्ति हुन्, हेर्नुहोस् है, द्वेष पनि आउँछ कि आउँदैन हो। यी नआउनको लागि उपेक्षा राख्दिनु। अरू विषय जति कुनै पनि कानमा ठोके पनि त्यसलाई उपेक्षा राख्दिनु भनेको वास्तै नगर्दिनु। आफूले ध्यान दिने यही श्वास प्रश्वासलाई मात्रै। यसैलाई मात्रै एकनास ध्यान दिँदै गयो भने तपाईँ हामी आधी घन्टा जति मन कतै नगइकन एकरो यहीँनिर स्थिर हुन सक्यो भने त समाधि राम्रो भयो। बुझ्नुभयो नि? आधी घन्टा जति स्थिर बनाउनु भयो भने समाधि भयो। मन पवित्र हुँदै आयो, चित्त विशुद्धि हुँदै आयो। जब मन सङ्लो हुँदै आयो भने सङ्लो मनले बल्ल त्यसको यथार्थ स्वभावलाई देख्न सक्छौँ। तपाईँ हामीले यो मनलाई एकाग्रता बनाएर हेर्न पर्ने यो रूप धातु नाम धातुलाई हेर्ने हो नि त। अहिले सधैँ तपाईँ हामीले जानिरहेको म, मेरो शरीर, मेरो हात, मेरो खुट्टु, मेरो ज्यान, मेरो टाउको भनेर सबै म मेरोले घेरिएको छ। जब यसमा राम्रो यथार्थ जान्दै गयो भने म पनि छैन, मेरो पनि छैन, के छ त रूप धर्म नाम धर्म। आखिरी म नभइएको नामरूप धर्म हो। यो कुरालाई अवबोध गर्ने हो त्यो नामरूप धर्मलाई अवबोध गरेको, नामरूप धर्मलाई देखेको। नामरूप धर्म के छ? अनित्य छ, दुःख छ, अनात्मा छ, नित्य छैन, स्थिर छैन, बन्नी सक्दा बिग्रिन्छ, कतै काम नलाग्ने भएर बिग्रिन्छ, दुःख सत्य। नभइदियोस् भनेर पनि हुन्न, यस्तो भइदियोस् भनेर पनि हुन्न। आफूले भने जस्तो हुँदैन, उसको नियममा ऊ चल्छ, आफ्नो खटनमा छैन। जब यसरी अनित्य दुःख अनात्मालाई बोध हुन सुरु भयो भने बित्तिकै विपश्यना समाधिठी आयो। विपश्यना समाधिठी आयो भने अब निर्वाणको बाटोमा लाग्यो। बुझ्नुभयो नि? निर्वाणको बाटो लाग्यो। बाटो लाग्यो भने अब त्यो बाटोबाट जाँदाखेरि निर्वाण पुग्नेसम्म कति प्रकारका बाधालाई कट्नुपर्छ अरे? 8 प्रकारका हो। ती 8 प्रकारका बाधालाई भगवानले कोसम्बीमा बताउनु भएको छ, सङ्घहरूलाई बताउनु भएको। दारू खन्द, दारू एउटा मुडो बकेको उपमा दिएर। र अब योगीहरू त्यो स्थितिमा चाहिँ झट्टै नै पुग्न प्रयास गर्नु पर्यो। बाटो लाग्यो भने बल्ल बाधा के हुन्छन्, ती बाधालाई कसरी कट्ने योगीवाला बल्ल सजिलो हुन्छ नि त। अहिले त यतिखेर अब तानातानमै हुनुहुन्छ होला। यतिखेर योगीहरू केमा हुनुहुन्छ? क्लेशले मनलाई बाहिर तान्छ, आफूले यता तानो, उसले तान्छ, आफूले तानो। तानातान त छ कि छैन? यतिखेर तानातानमा कसले जितिरहेछ? क्लेशले जितेको छ भने स्थिरताभन्दा बाहिर गएकै धेरै छ। बुझ्नुभयो नि? आफूले जित्न थाल्यो भनेदेखि बाहिर जानुभन्दा यहीँ समाधिमै धेरै आउन थाल्यो। यतिखेर त अब आफू भर्खर सुरु गर्दाखेरि अब समवायम मार्ग पनि कमजोर छ नि त, भर्खर जगाउँदै गर्नुभएको छ। सम्मा सती मार्ग पनि कमजोर छ नि त, सम्मा समाधि पनि कमजोर छ। क्लेशपट्टिका त पहिलेदेखि छिप्पिरहेका हुन्। लोभ गर्भवासदेखि नै लोभ गर्न जानिएको। गर्भवासदेखि नै त्यो गर्भवासमा पहिलो उत्पत्ति हुँदाखेरि सानो मसिनो कीटाणु जस्तो हुँदाखेरि
यो शरीरमा पहिलेदेखिका पुराना कीटाणुहरू छन् नि त, अनि ती कीटाणुसँग जुत्दाखेरि नै उसलाई मर्छु कि भन्ने डर त्यतिखेरदेखि भएको हुन्छ। बाँच्ने इच्छा त्यतिखेरदेखि हुन्छ। उसलाई बाँच्ने इच्छा शरीरमा तान्निने गर्भैदेखि सुरु भएको। र लोभ त हामीले कसैले सिकाउन परेको होइन, गर्भैदेखि जानेर आएको। रिसाउन पनि कसैले सिकाउन परेको होइन, त्यो पनि गर्भैदेखि जानेरै आएको। मोह हुन पनि कसैले सिकाउन परेको होइन। अनि क्लेश त हामी गर्भैदेखि नै भएर आएको हो। अब ज्ञान त बल्ल खोजी गर्ने हो भन्दा क्लेश त बहुत पुरानो हो, ज्ञान त अब बल्ल खोजी गर्ने हो भन्दाखेरि अब बल्ल खोजी गर्ने त बल्ल जगाउँदै ल्याउनु छ नि त। हो, त्यो जगाउँदै ल्याउनको लागि यसलाई तेजिलो बनाउनको लागि भाविता बहुलिकता भगवानले बारम्बार भावना गरिदिनु तेजिलो हुन्छ। बारम्बार भावना गरिदिनु के हुन्छ? तेजिलो हुन्छ। आफूले काम गर्ने हतियार पनि दाउ, फरुवा, फरुवा भन्नुहुन्छ कि कोदालो भन्नुहुन्छ? दुइटै बुझिन्छ होइन त? आफूले यत्तिकै काम नगरिकन यत्तिकै कुनामा फ्याँकियो भने 1-2 वर्ष फ्याँक्ने भने सबै खिया लाग्छ कि लाग्दैन? खिया लाग्छ नि त। अब फेरि त्यसलाई काम गर्नको लागि ल्याउन पर्यो भने त त्यसलाई फेरि अब उस्तै भएर उहाँ आगोमा तताएर पिटाउन पर्ने हो कि पिटाएर के गरेर उद्याएर तेजिलो धार त बनाउन पर्यो काम गर्नुभन्दा अगाडि। अब धारै छैन भने त अब धार नभएकाले एउटा रुख काट्छु भन्यो भने रुखलाई ड्याम ड्याम भन्दा हात थर्केर हातमा फोरा उठ्ने मात्रै हुन्छ, उता काटिँदैन। धार नभएकोले काटिन्छ त आखिर फोरा उठ्ने मात्रै हुन्छ। बुझ्नुभयो नि? हो त्यस्तै तपाईँ हामी पनि यो मनलाई राम्रो नउदाइकन आचरण गर्छु भन्ने भने बस्दा भयो त्यो खुट्टा दुख्ने मात्रै हो, क्लेश त काटिँदैन। काटिन्छ त? अब त्यसलाई काट्नको लागि हामीले यसलाई के गर्नु पर्यो? यो मार्गलाई तेजिलो बनाउनु पर्यो। मार्ग पनि आर्य अष्टाङ्गिक मार्ग भनेर निर्वाण जाने मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भन्नुभएको छ। आर्य अष्टाङ्गिक मार्गमा पिटकमा अर्थकथामा लौकिक मार्ग 5 मार्गबाट सुरु गर्नु पनि भन्नुभएको छ। कुनै अर्थकथामा अष्टाङ्गिक मार्गबाट नै सुरु गर्दै जानु पनि भन्नुभएको छ। अष्टाङ्गिक मार्ग भन्नाले अब शिल मार्गका 3टा हुन्। शिल मार्गका 3टामा सम्मावाचा, सही बोल्नु, सत्य वचन मात्रै बोल्नु, अनि सही सत्य वचन हो तापनि कल्याण हुन्छ भने मात्रै बोल्नु हो, त्यसलाई सम्मावाचा भन्छ। अब जस्तै एक व्यक्ति खुट्टो लङ्गडो छ, खोच्याउँदै हिँड्छ, लङ्गडे भनेर बोलाइयो भने उसलाई चित्त बुझ्छ? लङ्गड त हो। अब लङ्गडलाई लङ्गडो भनेको त सही सत्य हो कि होइन? तर उसलाई चित्त बुझ्छ? कल्याण छ त? कल्याण छैन भने नबोल्नु। सत्य वचन पनि कल्याण छैन भने नबोल्नु। त्यही भएर आफूले बोलेको बोली कल्याण हुने वचन मात्रै बोल्नु, सम्मावाचा भनेको। तर कल्याण हुने वचनमा सत्य पनि हुन पर्यो। बुझ्नुभयो नि? सत्य वचन, कल्याण हुने वचन, यसलाई सम्मावाचा भनिन्छ। कल्याण भन्दाखेरि लौकिक लोकोत्तर दुवैलाई नै कल्याण हेर्नुपर्छ। लौकिकमा कल्याण हुन्छ भने पनि ठिकै छ, लोकोत्तरको कल्याण छ भने पनि झन् राम्रो हो। सम्मावाचा। अब सम्मावाचामा वचनका दोषहरू 4वटा हटाउन परेको हुन्छ। बोलीमा दोष 4 प्रकारका हुन्छन्। एउटा अब ढाँट्ने, छल्ने, छलकपट गर्ने, झुटा वचन एउटा दोष भइगयो। दोस्रो दोष चुक्ली लाउने। दोस्रो दोष चाहिँ के हो? चुक्ली लाउने। यताका कुरा सुन्यो अनि उता गयो पोल सारो। हाम्रो नेपालीको भनाइले के भन्छन् अरे?
पोल सारो भन्छन् कि भन्दैनन्? कुरौटे कसैले पोल सारो भन्थ्यो, मैले पहिला पोल सारो भनेको बुझिनँ। आखिरी त उसलाई खपि नसक्नु भएर पोलेर उसलाई पनि गएर त्यो पोलुस उहाँएर गएर पोल सारिदिएको रहेछ। अब उसलाई गएर तपाईँलाई यस्तो भनिराखेको थियो, उस्तो भनिराखेको थियो गएर सुनाइदिने बित्तिकै उसको मन शान्ति हुन्छ होला। पोल्यो कि पोलेन? पोल्यो, गएर पोलाइदिएको रहेछ। अनि नेपालीले सजिलो पोल सारो। अनि जब उसले सुनेपछि उसलाई पनि रिस उठ्यो कि रिस उठेन? त्यो पनि कमताको छ, कमताकी छ। अनि हुँदा नहुँदा उसले पनि त्यहाँबाट भन्न थाल्यो, हेर्नुहोस् है। अनि तिनी कुरा चाहिँ बिर्सिन्न, फेरि सबै ल्याउँछ र यता थुपार्छ, अनि कति थप्नु छ थपिदिन्छ। हो त्यो शब्द पनि नबोल्नु, बोल्नुभयो नि। सम्मा वाचामा उसले भनेको सही हो, आफूले सुनेको सही हो, गएर सुनाइयो, उसलाई हानि भयो कि भएन? सही कुरा सुनाइयो भने पनि उसलाई कल्याण छैन नि त। अनि उसलाई सुनाइदिएकोले गर्दा उसले यता रिस राख्छ, यसलाई पनि कल्याण छ त गर्दा त्यस प्रकारका वचन पनि नबोल्नु। पिस्नु नवाचा, आफ्नो बोलीले यता पनि पिराउने उता पनि पिराउने, चुक्ली खोरो वचन पनि नगर्नु। अनि नम्बर 3 मा फुरुच्च वाचा भनिन्छ। फुरुच्च भनेको खस्रो, रुखो शब्द, कडा शब्द। कसैलाई चित्त दुख्ने गरे प्याच्च नभनिदिनु। कसैले अब अलिकति चित्त बुझेन भने प्याच्च भन्छ नि कसैले। अनि कोही कोही छन्, मैले मुखले प्याच्पुच्चे भनिदिन्छु, मनमा राख्दिनँ, मेरो मनमा पाप छैन। पाप गर्ने जति गरिसक्यो, अझै पाप छैन भन्छ। हेर्नुहोस् है, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? मैले भन्ने कुरा बेस्तारै प्याच्पुच्चे भनिदिन्छु, मनमा पाप छैन। बिचरा भनाइ खानेलाई कत्रो पीडा भइसकेको छ, भएको छ कि छैन? अनि त्यत्रो पीडा बनाइदिएको, त्यत्रो आगो जलाइदिएको त उसलाई पाप छ नि, मनमा पाप छैन अरे। देख्नुभएको छ त्यस्ता मान्छे? हो, त्यसो ऐना हेरे देखिहाल्छ। त्यसलाई फुरुच्च वाचा भनिन्छ। कडा शब्द, रुखो शब्द, अरूको चित्त दुखाउने शब्द पनि नबोल्नु। मिठो बोल्नु, मिठो बोली सबैलाई रुचि लाग्छ कि लाग्दैन? अनि सम्फ पलाप वाचा। सम्फ पलाप वाचा भनेको लौकिकमा पनि लोकोत्तरमा पनि कतै कल्याण नहुने, काम नलाग्ने वचन, काम नलाग्ने बोली। के बोली हो? काम नलाग्ने बोली। काम नलाग्ने बोली भनेको अब जस्तै तिरछना कथा पालीमा भनिन्छ नि, यहाँ पशु कस्ता छन्, त्यहाँ कुकुर कस्तो छ, यहाँ त कति साँप छन्, त्यो काम लाग्छ? न लौकिकमा काम छ, न लोकोत्तरमा काम छ। कतै काम नलाग्ने बोली होइन पनि नबोल्नु। होइन वचनका दुश्चरित्र, यिनी 4 प्रकार। यिनी 4 प्रकारका जोगाएर बोलेको सही बोल्नु, सत्य वचन बोल्नु, कल्याण हुने वचन बोल्नु। त्यही पनि समय हेरेर। त्यो पनि के हो? समय हेरेर। त्यो पनि समय नहेरिकन नबोल्नु अरे। बोल्नुभयो नि। अब कोही के को रन्कामा परेका हुन्छन्, गएर यसो धर्मका कुरा कानमा पुर्याइदिनुहोस् त, उस्तो गरी गाली खाइन्छ। बोल्नुभयो नि। त्यो पनि के गरेर? समय हेरेर। भन्न पर्दाखेरि पनि उसले सुन्न चाहेको नचाहेको, त्यो सुन्ने स्थितिको छ कि छैन, मैले भनेको उसले ध्यान दिएर सुन्छ कि सुन्दैन। अब कोही कोही व्यक्तिलाई आफूले एकोरो भनिन्छ, ऊ सुन्नमा ध्यान छैन, झिजो मानिराखेको छ, आफू चाहिँ एकोरो भनेको भने पनि पुगिन्छ नि त। आफूले बोलिँदैछ भने उसको सुन्नमा ध्यान कस्तो छ त्यो पनि विचार गरिहाल्नु। सुन्नमा ध्यान नभएकालाई नभन्नु। भन्नुभयो नि। त्यही भएर समय हेरेर। भगवान्लाई यी नाटपुत्रहरूले जब बुद्ध शासन फैलिन सुरु भयो, बुद्ध शासन जब फैलिन सुरु भयो, भगवानको उपदेश जुन जुन ठाउँमा पुग्यो, जो जोले सुने
सुन्ने व्यक्ति समाधिठी भएर आए, त्रिशरणगामी भएर आए। जब यता त्रिशरणगामी भएर आउँदाखेरि उता पहिल्यैदेखि मानेका निगण्ठ नाटपुत्रलाई भगवान भन्दै मानेका थिए, कसैले बेलठ नाटपुत्रलाई भगवान भन्दै मानेका थिए, कसैले अजित केशव कम्मललाई भगवान भन्दै मानेका थिए, कसैले माकैले गोसालाई। त्यतिखेर भगवान बुद्ध उत्पत्ति हुनभन्दा अगाडि 6 जना भगवानमा प्रख्यात भइसकेका थिए। अब हाम्रो जम्मूद्वीपमा भारत क्षेत्रमा जसलाई पनि भगवान भनेर मान्ने चलन छ कि छैन? जसलाई पनि भगवान भन्दै मान्छन् नि त। अब कोही बाटो हिँड्दा यसो बिल्लो कट्यो भने लो आज बर्बाद भयो गाडी भने, कोही गाडी एकछिन रोक्छन्, किन रोकेका भन्दा बिल्लो कटेर अरे बिचरा उसको बाटो त ऊ हिँडिरहेको छ नि। एक दिनमा त्यो बाटोमा कुत्ता कति खट्छन्, बिल्ला कति खट्छन् होइन? अब त्यस प्रकारको छाप पनि हुन्छ नि त, हुन्छ कि हुन्न? र अनि अब भगवान पनि अब हाम्रो यतापट्टि चाहिँ जो जम्मूद्वीपमा नेपाल भारत क्षेत्रमा जसले जे भन्यो त्यही मानिहाल्ने चलन थियो नि त पहिलेदेखि, थियो कि थिएन? अनि ती 6 जना भगवान भन्दै मान्यता पाएका, अनि उनका चेलाचेली पनि बहुतै धेरै। भगवान बुद्ध त भर्खर उत्पत्ति हुनुभयो, त्यही पनि एकैचोटि उत्पत्ति हुने बित्तिकै अब ठुलो मान्छेको भिडमा गएर देशना गर्नु भएन, किन सुन्न सक्ने क्षमता छैन। उही जङ्गलमा ध्यान गर्दै गरेका ती पञ्चवर्गीलाई सुरु गर्नुभएको। भगवानले सुरु गर्दाखेरि नै पञ्चवर्गी बाटो, गयाबाट मृगदा वनसम्म त्यति लामो सफर देखाएर त्यही गयामा गएर देशना गर्नु भएन। किन? समय हेर्न पर्यो नि त, के गर्न पर्यो? अनि राजा बिम्बिसारले ज्ञान पाउनुभयो भने पहिले मलाई आएर यो ज्ञान मलाई बताइदिनुहोस् भनेर पहिले उहाँ जङ्गल निस्किँदाखेरि नै उहाँले माग गर्नुभएको थियो। त्यतिखेर वचन दिनुभएको थियो र त्यहाँबाट राजगृह अनि बिम्बिसारले सिद्धार्थ कुमार आउनुभयो। त्यतिखेर भगवान बन्नुभयो भने थाहा छैन नि त। स्वागत गर्न आउँदा त्यहाँ देशना गर्दाखेरि राजाले बुझ्नुभयो, अनि राजाको साथमा कति आए त्यहाँ धेरैले बुझ्न सके। अनि त्यहाँदेखिबाट राजाले बिहार दान गर्नुभयो। अनि राजाले मान्दाखेरि जनता पनि अब राजाले मानेका गुरु अनि मान्ने भए, जति सुन्दैछन् बुझ्दैछन्। अनि बुझ्ने व्यक्तिको मनमा के हुन्छ भने आजसम्म त हामी अन्धविश्वासमा अन्धकारमा बसेका, यस्तालाई पनि भगवान भन्दै मानेका निगण्ठ नाटपुत्र यिनी बेलठ नाटपुत्रहरूलाई नि भगवान भनेपछि त यस्तो हुनुपर्छ नि। हामीले मान्ने भगवान त रिसाउँछन् पनि, डाँडो आरिस पनि गर्छन्, अरूका कुरा पनि काट्छन्, घरबार पनि यत्रो त्यति छैन है। त्यहाँ कोही कोही बेला अलिकति जिब्रो अलिकति अगाडि बढ्छ क्या। त्यो निगण्ठ नाटपुत्रहरूले घरबार त गरेका थिएनन्। र अब त्यो क्लेश भएकालाई पनि भगवान भन्दै मानिराखेको हामीले त भगवान भन्ने कुरामा त अलिकति पनि क्लेश हुँदैन। क्लेश नभएका भगवान जस्तै स्थिति भए पनि रिसाउने भन्ने भगवानमा रिस उठ्ने नै छैन नि त, रिसको जरो नै छैन। तपाईँ हामीमा पो अहिले यतिखेर त कोही पनि रिसाउनु भएको छैन नि, तर त्यो रिसको जरो बढिरहेको छ नि। चित्त नबुझ्यो च्याच्च भनिदिने बित्तिकै त्यो रिस भित्रबाट जागेर आइहाल्छ। यहाँबाट जागो भन्ने बित्तिकै अनुहार रातो न पिरो भइहाल्छ, किन हामीमा रिस हुने बीज छ नि त। भगवानमा त्यो बीज नै मास्दिनु भयो, राग हुने बीज नै मास्दिनु भयो, लोभ हुने बीज नै छैन, मोहको बिउ नै मास्दिनु भयो, सम्पूर्ण क्लेश मास्दिनु भयो भनेदेखि अब भगवानले कसैलाई रिसाएर गाली गर्ने, सराप्ने, अब नाटक गर्ने हुन्छ त? सबैलाई शान्तिको मार्ग, मुक्तिको मार्ग बताउँदै जानुहुन्छ। अनि ती भर्खर बुझ्दै आएका व्यक्तिहरू भर्खर बुझेको बेलामा मनमा अडाउन सक्दैनन्। भगवान भने त यस्तो पो हो नि,
हामीले त रिसाउनेलाई पनि भगवान, गाली गर्नेलाई पनि भगवान, लोभ गर्नेलाई पनि भगवान। अब निगण्ठ नाटपुत्रले भगवानका कुरा काट्थे, हेर्नुहोस् है। अनि ती कुरा काट्नेलाई पनि भगवान, हेर्नुहोस् है। साँच्चै भगवान त यस्ता पो हुनुहुन्छ। अनि अर्काले सुन्छ, अरे के भन्छन् यिनीहरूले, कस्ता रहेछन् र यिनीहरूका भगवान भनेर जान्छन् सुन्न, तिनी पनि बुझेर आउँछ। अनि जो भगवानसँग आउँछ उसले धर्म बुझ्छ, बुझेर परिवर्तन भइहाल्छ। पहिला जो मान्दै गरेका भगवान सबैलाई त्याग दिइहाल्छ। त्याग दिँदाखेरि पहिलाका पुराना भगवानलाई खपिसक्नु भएन। आफूलाई मान्दै गरेका चेला उता लागे। अब उनी मान्दै गरेका चेला उता लाग्यो भन्दाखेरि क्लेश भएकालाई खपिसक्नुहुन्छ त, अब भगवानलाई खपिसक्नु भएन अरे, हेर्नुहोस् त। अनि यी गौतमलाई कसरी चाहिँ गिराउने, हरदम भगवानलाई कसरी गिराउने, भगवानलाई गिराउनको लागि अनेक जुक्ति गर्थे। कतिसम्म जुक्ति गर्थे भन्दा मान्छेका बिचमा केही पनि जान्ने रहेनछन् भन्ने पार्ने भनेर एउटा सानो चराको बच्चो यसो हातमा ल्याए, ए गौतम यहाँ चरो छ, तपाईँले कतिको जान्नुहुन्छ यो जीवित छ कि मृत्यु छ, लु भन्नुहोस्। अनि त्यसको चाहिँ घाँटीमा यसरी समातेका छन्, यसरी। अनि भगवानले जिउँदैछ भने पार घाँटी निचार दिइहाल्ने, मर्यो, यति पनि जान्नु हुँदो रहेनछ तपाईँले भनेर भगवानलाई गिल्ली गर्ने मान्छेका बिचमा। यदि मरेको छ भने भरे जिउँदो बताइदिने भनेर यहाँ घाँटी लिएर यो अम्लो राखेर चाहिँ लो यो जिउँदो छ कि मरेको छ, त्यस्तो पनि गर्दैन त। भगवानले पनि यिनीहरूले यही उद्देश्यलाई जानिसक्नुहुन्छ नि, भगवान हो नि त। अब त्यसको जीवित या मृत्यु तिम्रै हातमा छ, भगवानले जिउँदो हुनु मृत्यु हुनु तिम्रै हातमा छ भन्दैपछि त अब कुरो सकिगयो। अनि कसै गर्दा पनि भगवानलाई नसक्दाखेरि कसरी चाहिँ यसलाई चाहिँ मान्छेका बिचमा केही जान्दैनन् भन्ने पार्ने एउटा प्रश्न 4 महिना लगाएर सोचेका निगण्ठ नाटपुत्रले। के चाहिँ भेटायो भन्दाखेरि तपाईँले अरूले नरुचाउने उपदेश गर्नुहुन्छ कि गर्नुहुन्न त्यो सोध्ने। अरूले नरुचाउने उपदेश गर्छु भने पर अरूले त रुचाउनन् भने तपाईँको उपदेश रुचि नमानी रहेछन् भने कसरी भगवान, त्यसरी बडा गिल्ली गर्ने। यदि अरूले नरुचाउने उपदेश मैले गर्दिनँ भन्नुभयो भने देवदत्तले विरोध गरिरहेको समय परेको छ, भगवानसँग विरोध गरिरहेका छन् देवदत्तले। अनि देवदत्तले रुचाएका छैनन् भनेर त्यो नरुचाउने पार्टीलाई बताएर चाहिँ अनि गिल्ली गर्ने। अनि हो त्यो प्रश्न गर्नको लागि आफैले गर्न सकेन, अलिकति देशमा प्रख्याति भएको व्यक्ति पनि चाहिन्छ भनेर त्यो राजा बिम्बिसारका छोरा अभय राजकुमारलाई, राजकुमार भनेपछि त अब देशमा मान्ने गुन्ने हुन्, उनलाई चाहिँ प्रश्न गराउनु पर्यो भनेर अभय राजकुमारलाई त्यो सिकाएर तिमीले प्रश्न गर। यदि नरुचाउने देशना मैले गर्छु भने पर अरूले त रुचाउनन् भने तपाईँ कसरी चाहिँ सम्पूर्णलाई जान्ने हुनुभयो, उसले त रुचाएन भने तपाईँ सर्वयुक्त ज्ञान होइन, तपाईँ बुद्ध होइन भन्दैन। यदि अरूले नरुचाउने मैले देशना गर्दिनँ भने पर देवदत्तले रुचाएको छैन, तपाईँ किन झुटा बोल्नुभयो भनेर आरोप लगाइहाल्नु। अनि राजकुमारले आरोप लगाइदियो भने उनीहरू पछिबाट देश व्यापक फैलाइदिने, गिराउन बल गर्ने नि त। उनले पनि प्रश्न बहुत राम्रो आयो, ठिक छ म बुद्धलाई यो प्रश्न गर्छु भनेर घरमा निमन्त्रण गरेर भोजन दान गर्छन्। भोजन दान गरेर सोध्छन्, हे भगवान, हजुरले अरूले नरुचाउने धर्म देशना गर्नुहुन्छ कि गर्नुहुन्न सोधे। अरूले रुचि नमान्ने कुरा बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्दा भगवानले के भन्नुहुन्छ भने, हे राजकुमार, मैले सही हो, सत्य हो, कल्याण हुन्छ भने मैले त्यो रुचि नरुचितिर म जान्न। सही हो, सत्य हो, कल्याण हुन्छ भने
म बोल्छु। उसले रुचाउने नरुचाउने म त्यसलाई विशेषता दिन्न। कसरी दिनुहुन्न? उसले रुचाउन्न भने पनि भन्नुहुन्छ त, हे अभय राजकुमार म तिमीलाई सोध्छु, सानो बामे सर्ने बालकले, त्यो बामे सर्ने बालक हिँड्न पनि जान्दैन, अनि यत्तिकै बामे सर्दै गएको छ भने त्यसले जे भेटे पनि मुखमा हालिहाल्छ। त्यो बालकले यो खानेकुरा हो, यो नखाने कुरा हो, यो राम्रो हो, यो नराम्रो हो जान्दछ त? जान्दैन। अनि त्यसले ती फुटेका सिसाहरू बोतलहरू भेट्यो भने पनि मुखमा हालिहाल्छ। यदि मुखमा हाल्यो, फुटेको सिसा बोतल केही मुखमा हाल्यो भने घाँटीमा गएर अड्क्यो भने त्यो बालक के हुन्छ भन्दा मर्न सक्छ। यदि उसले मुखमा हालेको देख्यो भने त्यो बालकलाई दया गर्ने व्यक्तिले के गर्छन् भन्दा त्यो मुखबाट निकालिदिन्छ। अनि उसलाई त त्यो भित्र नघोचुन्जेल नदुखुन्जेल उसलाई त त्यो मुखमा हाल्न रङ्ग भइरहेको छ, त्यो निकालेको रुचाउँछ त बालकले भन्दा रुचाउन्न। यदि यसले रुचाउन्न भएर छोडिदिन्छन् त उसका मातापिताले भन्दा छोड्दैनन्, जबरजस्ती मुख गराएर भए पनि निकालिदिन्छन्। किन भन्दा त्यो बालकमाथि दया भएकोले गर्दा। म भगवान्ले पनि त्यस्तै हो, प्राणीमाथि दया भएकोले गर्दाखेरि नजान्नेले अज्ञानीले रुचाउँदैन भने पनि त्यसको कल्याण हुन्छ भने मैले गरिदिन्छु भन्दा भने 4 महिनाको प्रश्न एकै छाक भयो अरे एउटै वचनले। सही हो, सत्य हो, कल्याण हुन्छ भने त्यो पनि समय हेरेर उसको रुचि अरुचिलाई विशेषता नराखिकन कल्याणलाई विशेषता राखेर मैले उपदेश गर्छु भनेपछि त उसले रुचि मान्ने गर्छु, रुचि नमान्ने गर्दिनँ भन्ने कुरा आएन, आयो त? अनि त्यो राजकुमार छक्क भएर हो मैले प्रश्न गरिसक्दा उत्तर दिनुहुन्छ, तपाईँले यो प्रश्न गर्यो भने यो उत्तर दिन्छु, यसरी प्रश्न गरे यसरी उत्तर दिन्छु भनेर पहिल्यै तयारी गरेर राख्नुहुन्छ कि प्रश्न गरेकै बेलामा तत्कालीन उत्तर दिनुहुन्छ? अरे भगवान्लाई भगवान्ले पहिले तयारी गर्नुहुन्छ कि उतिखेर उत्तर दिनुहुन्छ? मैले पहिले तयारी गर्दिनँ। अनि पहिले तयारी नगरिकन उतिखेर उत्तर दिन सक्ने साधारण व्यक्तिले सक्दैन। किन चाहिँ सक्नुहुन्छ तपाईँले? कसरी चाहिँ सक्नुभयो? तपाईँसँग आज कस्तै विद्वान भन्ने व्यक्ति पनि जस्ता जस्ता प्रश्न लिएर आए तापनि त्यसलाई तत्कालीन उत्तर दिनु सक्नुभएको छ। हजुरको उत्तर एउटा तलमाथि छैन, सही मात्रै छ। कसरी चाहिँ उत्तर दिन सक्नुभयो त्यो जान्न पाऊँ। अनि उहाँले भन्नुभयो ती राजकुमार चाहिँ त्यो रथ बनाउन पहिले देखेको रुचि भएका अति सिपालु व्यक्ति। अनि उहाँले नै सोध्नु, हे राजकुमार तिमीले रथ बनाउन जान्दछौ? जान्दछु। रथको बारेमा जहाँ जुन ठाउँको जे बिग्रे पनि तिमीले त्यसलाई फेरि बनाउन सक्छौ कि सक्दैनौ? सक्छु। जस्तै बिग्रे पनि सक्छु, किन रथको बारेमा मैले सम्पूर्ण जानेको छु। त्यसो भए रथको बारेमा कसैले प्रश्न गरे भने यो प्रश्न गरे भने मैले यो उत्तर दिन्छु, यस्तो प्रश्न गरे भने यस्तो उत्तर दिन्छु भनेर पहिले तिमीले त्यसलाई तयारी गरेर राख्नुपर्छ कि रथको बारेमा सोध्ने बित्तिकै जवाब दिन सक्छौ भन्नुभयो। मैले रथको बारेमा सम्पूर्ण जानेकोले गर्दा मलाई तयारी गर्न पर्दैन, जतिखेर सोधे पनि मैले उत्तर दिन सक्छु। त्यस्तै लोकको बारेमा मैले सम्पूर्ण जानेको हुँदाखेरि मैले केही पनि तयारी गर्न पर्दैन, जतिखेर सोधे पनि उत्तर दिन सक्छु। भगवान्ले किन सम्पूर्ण जान्नुभएको भगवान्लाई यसले यो सोध्यो भने यो उत्तर दिन्छु भनेर सोचिराख्नुपर्छ त? पर्दैन। अनि त्यतिखेर भगवानको शासन फैलिँदै जाँदाखेरि अरू बिस्तारै के हुँदै गयो भने जुनकेरी चम्किँदै गरेका घाम उदाउँदाखेरि त जुनकेरीको चमक हराएर गए जस्तो अरू बिस्तारै हराउँदै जान्छन्। र हो त्यस्तै गरी तपाईँ हामी पनि अब यो सही कुरालाई बुझ्नको लागि सही प्रकारको
आचरण नभइकन त बुझिँदैन। बुझिन्छ त? सही प्रकारको आचरण नभइकन बुझिँदैन। र भगवानले यति कष्ट गरेर तपाईँ हाम्रो लागि सजिलो बाटो बताइदिनु भएको छ। निर्वाण जानु छ भने सम्मादिठीबाट जानु। सम्मादिठीबाट जाँदाखेरि निर्वाण पुग्नेसम्म बिचमा बाधक यिनी छन्। यी बाधकलाई आफू तर्केर जानुपर्छ। यदि ती बाधकमा परियो बल्झ्यो भने जान सक्दैन भनेर हाम्रो लागि सबै भगवानले तयारी गरिदिनु भएको छ। अनि हो त्यो तयारी गरिदिएको उपदेशलाई अब देशना गर्दाखेरि योगीहरूले राम्रो प्रकारले भित्र भिज्ने गरी बुझ्न पर्यो कि परेन? भित्र भिजाउनु पर्यो। अनि भित्र भिजाउनु छ भने जस्तै हामीले अब यहाँ बिहारमा रङ लगाउन पर्यो भनेदेखि रङ लगाउनभन्दा अगाडि यसलाई पहिले सुरु अलि चिल्लो बनाउनु पर्यो कि परेन? त्यो चिल्लो बनाउनलाई घोट्नीलाई के भन्छ त्यो नाम चाहिँ मैले जानिनँ। के भन्छ त्यसले घोटेर चिल्लो बनायो। चिल्लो बनाएर अर्को रङ नलगाउँदै पहिलो एउटो लगायो। अनि त्यसमाथिबाट अनि के रङ लगाउने हो? हरियो, निलो, पहेँलो, सेतो, अनि त्यो रङ लगाउने कति पत्र लगाउने भन्ने हुन्छ नि, होइन त? उपासिकाहरूले पनि कतै बजार जान यसो श्रृङ्गार गर्न पर्यो, कतै बिहा पूजामा जाँदा केमा जाँदा श्रृङ्गार गर्न पर्यो भनेदेखि श्रृङ्गार गर्नुभन्दा अगाडि मुख धुनुहुन्छ कि धुनुहुन्न? मुख धुनुहुन्छ नि, साबुन लगाएर राम्रो प्रकारले मुख धुनुहुन्छ, सबै सफाइ गरिसकेर अनि बल्ल सुरु गर्नुहुन्छ। त्यही पनि पहिला अलिकति च्यापच्याप हुने खाले लगायो अनि फेरि त्यसमा कस्तो खाले रङ चढाउने हो? उपासिकाहरूमा पनि त्यो छ कि छैन होला? छ त्यो। मैले यसो घरहरूमा रङ लगाए जस्तै हो कि भनेर नि। अनि त्यस्तै गरी अब तपाईँहरूलाई पनि ज्ञानको रङ लगाउन छ नि त, छ कि छैन? पहिले यो मनका यिनी मैलालाई सफाइ गर्न पर्यो। मनका मैलालाई धुनु पर्यो, त्यसलाई सफाइ गर्नु पर्यो, चित्त विशुद्धि गर्नु पर्यो। अनि जब चित्त विशुद्धि गरेर बल्ल सम्मादिठीको मार्गमा टेकाएर अनि लाने हो नि त। भित्र चित्त विशुद्धि नै छैन भने सम्मादिठीको मार्गमा टेकाउन हुन्छ त? हुँदैन नि त। हो, त्यसो हुँदाखेरि चित्त विशुद्धिको लागि ध्यानलाई चाहिँ मनलाई कतै जान नदिकन तानमा चाहिँ पहिला जित्न कोसिस गर्नुपर्छ। उसले जितुन्जेल त बाहिर केले अब धेरै उहाँको हुन्छ। जब आफूतिरको सम्मावायमा राम्रो हुँदै गयो, सम्माशक्ति राम्रो हुँदै गयो, समाधि राम्रो हुँदै गयो भने पार्थ अनि आफूले जित्दै गइन्छ। आफूले जित्दै गएपछि मन पवित्र हुँदै जान्छ। र त्यही भएर पहिला शिल मार्गका 3टा सम्मावाचा, अघि सम्मावाचा भने नै सम्मावाचा, अनि दोस्रो सम्मा कमान्तो, राम्रो काम, तेस्रो सम्मा आजीव। र मोक्षयारले चाहिँ पृथक जन्ममा यिनी चाहिँ पुरा हुन सक्दैन। श्रोतपन्न भएपछि चाहिँ बल्ल यिनी मिल्छन्। पृथक जन्ममा नचाहिँदा कुरा नगर्नु भने पनि घरमा त गरिहाल्छन् नि, बाहिर हिँड्दा गर्छन् कि गर्दैनन्? अब घरमा बाहिर हिँड्दा नभनौँ न, ध्यान शिविर चढ्ने योगीले त कुरा नगर्नु भन्दै पनि बुझ्नुभयो नि। र विशेष गरी सम्मा वाचा, सम्मा कमान्त, सम्मा आजीव, यिनी चाहिँ उता आर्यमा टेकिसक्दाखेरि चाहिँ यिनी मिल्न आउँछन्। लौकिक मार्ग 5 मार्गमा चाहिँ समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा, यिनलाई चाहिँ पहिला तेजिलो बनाउनु पर्यो। यिनलाई तेजिलो बनाउनको लागि बारम्बार भावना गरिदिनु, हिम्मत नहार्नु, मन बाहिरको तानिहाल्नु, एकछिन तानातान गरेर अनि सकिएन भने हरेस खाएर गइराख्नु, जस्तो मरु सकिएन आज अर्कोचोटि कोसिस गरौँला भनेर त्यसरी चाहिँ नछोडिदिनु। त्यसरी चाहिँ नछोडिदिनु। 1 मिनट समय छ भने पनि 1 मिनट भए पनि तानातान चाहिँ गर्नु, बुझ्नुभयो नि। र यसरी तानातान गर्दै पहिला जित्न प्रयास गर्नु होला। र भोलिबाट हुन्छ या पर्सिबाट दारु खण्ड पमा सूत्र
आरम्भ हुनेछ। आजलाई चाहिँ समय पनि अलिकति कटेर गएछ। समय पुरा भएकोले यतिमै समाप्त गरौँ। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ र आज दिनभरि दान गर्ने दानी दाताहरूको दानको कुशल पुण्यलाई सम्झेर दानी दातामा मैत्री राखेर प्रत्यवेक्षण गरेर लिनुपर्छ। म अगाडिबाट भनिदिन्छु, पछिबाट भन्नु होला। अहिले जो तपाईँ हामीले औषधिको रूपमा जो शरबत के बनाउनु भएको छ हो त्यो लिनुपर्छ। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु साधु। अहिले बाँडेका प्रतिदा संवाद चक्रमा नेपालीबाट छ।